3, 2, 1. नमस्कार, वेलकम टेकमा फेरि पनि स्वागत छ तपाईँहरूमा। आज म लिएर आएको छु नेपालमा भएका टप कम्पनीहरू, र टप कम्पनीमध्ये चाहिँ आज हामी कुरा गर्नेछौँ टप 28 लिएको छु। लिन त टप 30 लिएको थिएँ, तर दुईवटा चाहिँ म यहाँबाट हटाइदिएँ है, केही रिजनहरू थियो हटाउनुमा। अनि चाहिँ हामीहरू अब एउटा क्याटेगोरी बनाएको छु मैले, तपाईँ चाहिँ 300 लगानीमा गर्दै हुनुहुन्छ भने चाहिँ 300 पनि कुन राम्रो छ है, टप कम्पनीहरूमध्ये पनि टप चाहिँ कुनमा छ है, तपाईँहरूले चाहिँ 300 रेन्जमा कुन सेलेक्ट गर्ने, र तपाईँको 400 रेन्जमा चाहिँ कुन सेलेक्ट गर्ने 400 रेन्जमा। अनि चाहिँ यो रातो जति पनि जुन रातो लगाएको छु म कुरै गर्दिनँ, किनकि यो चाहिँ अलिकति ओभर भ्यालुड भयो, यसको चाहिँ अब तपाईँले यसमा लगानी गरेर फाइदा छैन है, मतलब घाटा पनि हुनसक्छ, फाइदा पनि हुन सक्यो तर चाहिँ घाटा हुने प्रोबेबिलिटी हाई हुन्छ है, किनकि ओभर भ्यालुड भइसके पछाडि घाटा चाहिँ हुन्छ नै। ग्रिन लगाएको छु अलिकति चाहिँ 400 रेन्जको छ, अर्को मसँग एउटा 500 रेन्जमा, 500 800 रेन्जमा छ, 700 800 रेन्जमा, एउटा 1000 रेन्जमा छ त्यो पनि। र यो चारवटा क्याटेगोरीमध्ये होइन टप कुन छ त, र ओभरअल चाहिँ ग्राम नम्बरको हिसाबले म्याक्सिमम् ग्राम नम्बर कुनको छ त्यो पनि हेर्छौँ आज, र म्याक्सिमम् क्यापिटल मार्केट क्यापिटलाइजेसन चाहिँ के को छ त धेरै त्यो, र फर्स्ट टप 3 चाहिँ कुन छ त त्यो पनि हेर्छौँ, र मिनिमम चाहिँ हाम्रो अहिले नेफ्रा देखाइरहेछ मेरोमा चाहिँ हेर्दाखेरि, नर्मल्ली अहिले नेफ्राको चाहिँ एकदम महँगो देखायो है, नेफ्रा किन महँगो भयो त भन्दाखेरि यसको चाहिँ इपिएसले गर्दा नै हो जस्तो लाग्छ मलाई, इपिएस एकदमै कमजोर छ, 3.93 भनेको इपिएस अर्निङ पर सेयर कम छ, त्यसले गर्दाखेरि ग्राम नम्बर पनि 98.97 आयो है, र 531 यसको आजको मूल्य छ, आज चाहिँ वैशाख 30 2078 साल वैशाख 30 मूल्य चाहिँ कति छ, 531 छ, र यो भनेको अलिकति हाई भयो, भनेको ओभर भ्यालुड त भएको, ओभर भ्यालुड नै हो यो, किनकि रेटमा लगाइदिइसकेपछि ओभर भ्यालुड हो, नर्मली मान्छेहरूले किन्न चाहिँ किनिरहेको छ है, अब चाहिँ ओभर भ्यालुड भए तापनि अब भयो, किनकि यसको क्यापिटल राम्रै छ, यिनी चाहिँ ब्लुचिप कम्पनीजहरू पनि हुन् है, टप कम्पनी ब्लुचिप कम्पनी पनि भनिन्छ। तपाईँले चाहिँ अब टप कम्पनीमा लगानी किन गर्ने त भन्दाखेरि बोनस खानु पऱ्यो होइन, अब सेयरहरू डिभिडेन्ड थपिरहेको हुन्छ, तपाईँलाई चाहिँ अब बसी बसी खाने हो, उसले चाहिँ थप्दै उसले चाहिँ हजुरलाई दिने अनि बसेर खाने, किनभने भोलि गएर तपाईँले अब आज किन्छु भोलि बेच्छु, सर्ट टर्मको लागि चाहिँ यिनी कम्पनीहरू त्यति प्रिफर चाहिँ म गर्दिनँ, तर लङ टर्मको लागि हेर्नुभएको छ भने चाहिँ तपाईँलाई यो भिडियो धेरै नै फ्रुटफुल हुनेवाला छ। र सुरुमा कुरा गर्छु सस्तो र महँगो कुरा गरौँ, महँगो नेफ्रा नै देखायो र सस्तो आरबिसिएल सस्तो छ तैपनि ओभर भ्यालुड छ, आरबिसिएल भनेको राष्ट्रिय बिमा कम्पनी लिमिटेड के छ त अहिले यसको रेट, एलटिपी आजको डेटमा एलटिपी कति छ, 19,945 छ, यसको इपिएस र बुक भ्यालु धेरै राम्रो छ क्या, त्यो भएर चाहिँ ग्राम नम्बर राम्रो आयो, त्यो ग्राम नम्बर राम्रो आएको हुनाले चाहिँ यसले चाहिँ सस्तो भनेर देखाइदिने नै हो, तर सस्तो भए तापनि यो के छ ओभर भ्यालुड छ, यसको चाहिँ मूल्य धेरै नै हाई छ है, यिनी रातो लगाएको शिवम यिनी सबै लाइफ इन्सुरेन्स कोअपरेसन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, हिमालयन डिस्ट्रिक्टरी लिमिटेडहरू, राष्ट्रिय बिमा कम्पनी लिमिटेड, यिनी सबै हाई छ, चिलिमी हाइड्रो पावर पनि हाई छ, किनकि 592 लगानी गर्नुपर्ने 640 भइसक्यो है, यसको चाहिँ मार्केट प्राइस हाई हुन्छ, नर्मल्ली यो चाहिँ तपाईँको सेन्टिमेन्ट हो, मार्केट चाहिँ अब सेन्टिमेन्ट अनुसार पनि चलिरहेको हुन्छ होइन, कतिले किन्छन् कतिखेर किन्छन् के आधारमा किन्छन् होइन, अब सुनेको आधारमा कसैले किन भनेको आधारमा यो पनि हुनसक्छ मार्केट चाहिँ। अनि चाहिँ टप
मा सुरुमा कुरा गर्दा जो जो अहिले भर्खरै मार्केटमा छिर्नु भएको छ उहाँहरूको लागि चाहिँ मैले 300 रेन्जको म किन्छु होइन, सुरुवात चाहिँ सानो मूल्यको हेर्छु भन्ने हुन्छ नि उहाँहरूको लागि, उहाँहरूको लागि चाहिँ मेगा ब्याङ्क एकदमै राम्रो है। मेगा ब्याङ्क, कुमारी ब्याङ्क, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क, सानिमा ब्याङ्क मध्ये चारवटा मध्ये नेपाल ब्याङ्क लिमिटेड चाहिँ के छ त यसको अलिकति 306 छ आजको मूल्य, 702 ढुक्क मजाले हजुरले लगानी गर्न सक्नुहुन्छ है। अरू ब्याङ्कहरू पनि छन्, तपाईँले चाहिँ मेगा ब्याङ्क पछाडि चाहिँ 300 रेन्जमा कुनमा लगानी गरौँ भन्ने पनि हजुरको हुनसक्छ होइन। त्यसको लागि चाहिँ मैले प्रिफर गरेँ त्यस पछाडिको ग्राम नम्बर 232 सानिमा ब्याङ्क पनि हजुरले चुज गर्न सक्नुहुन्छ। त्यस पछाडिको मेगा पछाडि चाहिँ मेगामा गर्दिनँ भन्नुहुन्छ भने सानिमामा गर्नुहोस् है। अनि 400 रेन्जमा चाहिँ एकदम बेस्ट मलाई लागेको नेपाल ब्याङ्क लिमिटेड छ, किनकि यसको इपिएस 23 छ र बुक भ्यालु चाहिँ धेरै राम्रो छ, 270 बुक भ्यालु राम्रो भएको कारणले यसको ग्राम नम्बर पनि राम्रो आयो र यसको तपाईँ लगानी गर्ने मूल्य भनेको 1142.87 लगानी गर्न सक्नुहुन्छ। नेपाल ब्याङ्कलाई 1142.87 लगानी गर्न सक्नुहुन्छ। र अर्को छ अब 400 रेन्जमा सेकेन्डमा चाहिँ अब म कुन लिउँ भन्नुहुन्छ भने ग्राम नम्बरको आधारमा हेर्दाखेरि 380 पछाडि अर्को छ 337 एडिबिएल नै राम्रो छ तपाईँको लागि, एडिबिएल पनि तपाईँ लिन सक्नुहुन्छ है। नेपाल ब्याङ्क लिँदिनँ भन्नुहुन्छ भने एडिबिएल लिनुहोस्, ठिक छ हजुरको चोइस हो भनेको। अब नेपाल ब्याङ्कको के छ भन्दाखेरि 419 छ आजको रेट, हजुरले 1142 चाहिँ लगानी गर्न सक्नुहुन्छ। 419 आजको डेटमा छ भने 1142 तपाईँले लगानी गर्न सक्नुहुन्छ। एडिबिएलको 419 छ भने सरी एडिबिएलको 419 नै छ ए, दुइटाको एउटै रहेछ। एडिबिएलको पनि 419 छ भने 1013 लगानी गर्न सक्नुहुन्छ। त्यस्तै यो 400 रेन्जमा चाहिँ प्राइम कमर्सियल पर्वु ब्याङ्क छ हजुरले गर्न सक्नुहुन्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क पनि छ, हिमालयन ब्याङ्क छ लगानी गर्न सक्नुहुन्छ। नेफ्रा भयो, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड एसयु ओभर भ्यालुड छ, तपाईँ लगानी नगर्नुहोला। स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ 500 रेन्जमा म लगानी गर्छु भन्नुहुन्छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि छ, यो चाहिँ 834 जान्छ भने लगानी गर्नुहोस्, 576 छ आजको मूल्य। एभरेस्ट ब्याङ्क लिमिटेड पनि 722 छ, 1035 लगानी गर्न सक्नुहुन्छ। एनआइसी एसिया 889 छ, 117 गर्न सक्नुहुन्छ। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड चाहिँ ओभर भ्यालुड है। र एउटा चाहिँ के गर्छु, मसँग अब 1000 चाहिँ लगानी गर्छु अलिकति म्याक्सिमम् है, अलिक ठुलो चाहिँ म लगानी गर्दा कुन बेटर होला भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेड र दूरसञ्चारमा कुन ठिक छ भन्दाखेरि दूरसञ्चार नै राम्रो छ। दूरसञ्चारमा के छ भन्दाखेरि के छ भन्दा 1331 छ मार्केट चाहिँ, तर तपाईँ लगानी गर्ने चाहिँ 2630 लगानी गर्न सक्नुहुन्छ भने नबिल ब्याङ्कको हेर्दाखेरि 1267 र 1302। अब नबिल ब्याङ्क चाहिँ लगभग लगभग ओभर भ्यालुड हुने अवस्थामा आयो है, ओभर भ्यालुड हुनसक्छ 1302 हुने बित्तिकै, अब त्योभन्दा माथि ओभर भ्यालुड हो है। तर नेपाल दूरसञ्चार चाहिँ हेर्नुहोस् अझै डबल जाँदाखेरि पनि ओभर भ्यालुड नहोला, 1331 जाँदाखेरि तपाईँ कतिसम्म 2630 जान सक्यो है, यसको डबल जाँदाखेरि पनि ओभर भ्यालुड नहुने अवस्था छ। अरू सबै यहाँ ओभर भ्यालुड कम्पनीहरू छन्। यहाँ कुरा गर्दा आरबिसिएल चाहिँ एकदम बेस्ट हो तर ओभर भ्यालुड हो त्यो भन्न चाहेँ, र नेफ्रा चाहिँ एकदम कमजोर छ अहिले चाहिँ भन्न पनि चाहेँ मैले, एकदम चाहिँ अब महँगो भन्न चाहन्छु किनकि ग्राम नम्बर एकदमै कमजोर भयो भने त्यसलाई महँगो भन्ने गरिन्छ। मार्केट क्यापिटलको आधारमा हेर्दाखेरि नर्मल्ली लार्जेस्ट स्मलेस्ट हेरौँ कुन राम्रो छ त
मार्केट क्यापिटल एकदमै धेरै भएको नेपाल दूरसञ्चार कम्पनी राम्रो छ, त्यसपछि नोबेल ब्याङ्क छ, त्यस पछाडि एनआइसी एसियामा जान सक्नुहुन्छ। टप थ्री कुरा गर्दा नेपाल दूरसञ्चार हेर्नुहोस् टप वानमा क्यापिटल राम्रो भएको, नोबेल ब्याङ्क सेकेन्डमा पऱ्यो क्यापिटल राम्रो भएको, अनि एनआइसी एसिया थर्डमा पऱ्यो। अरू पनि छन् तर ओभर भ्यालुड भएको चाहिँ नहेरौँ है। त्यस्तै ग्राम नम्बर चाहिँ म्याक्सिमम् भएको कुन छ त, लार्जेस्ट स्मलेस्ट हेरौँ। म्याक्सिमम् चाहिँ राष्ट्रिय बिमा कम्पनी छ, ओभर भ्यालुड छ त नहेरौँ। नेपाल दूरसञ्चार कम्पनी चाहिँ उता क्यापिटलबाट पनि राम्रो, यता ग्राम नम्बरबाट पनि राम्रो। तपाईँले एनटिसीलाई चाहिँ अहिले पनि किन्न सक्नुहुन्छ मजाले, ढुक्कसँग एनटिसी किन्न सक्नुहुन्छ। नोबेल ब्याङ्क पनि किन्न सक्नुहुन्छ ग्राम नम्बरको हिसाबले हेर्दाखेरि है। त्यस्तै नेपाल ब्याङ्क किन्न सक्नुहुन्छ। टप थ्री कुरा गर्दाखेरि ग्राम नम्बरको आधारमा नेपाल दूरसञ्चार एक नम्बर, नोबेल ब्याङ्क दुई नम्बर र नेपाल ब्याङ्क लिमिटेड तिन नम्बर है। हजुरलाई चाहिँ मूल्य हेरेर कुन मूल्यको ठिक लाग्छ त्यो किन्दा राम्रो। त्यस पछाडि जाँदा एनआइसी एसिया छ, एभरेस्ट छ, एडिबी छ, एडिबिएल है, सस्तो महँगो चाहिँ यसरी छुट्याउनु होला है। त त्यस्तै अर्को कुरा गर्दाखेरि थ्री हन्ड्रेडको रेन्जमा तपाईँले म किन्छु, थ्री हन्ड्रेडको रेन्जमा कुन बेस्ट छ भन्दा मेगा ब्याङ्क लिमिटेड बेस्ट छ है। थ्री हन्ड्रेडको रेन्जमा चाहिँ कुन ठिक रहेछ, मेगा ब्याङ्क ठिक छ। अब फोर हन्ड्रेडको रेन्जमा हेर्दाखेरि नेपाल ब्याङ्क लिमिटेड ठिक देखियो, राम्रो देखियो, टप देखियो। त्यस्तै 500 to 800 रेन्जमा हेर्दा स्ट्यान्डर्ड चार्टर्ड राम्रो देखियो, अनि 1000 रेन्जमा हेर्दा नेपाल दूरसञ्चार कम्पनी राम्रो देखियो। र यिनी सबै भए नेपालको टप कम्पनी र ब्लु चिप कम्पनी पनि भन्ने गरिन्छ। मार्केट क्यापिटलको आधारमा मार्केट क्यापिटल राम्रो भएका कम्पनीहरूको आज भिडियो लिएर आएको थिएँ। आज कस्तो लाग्यो यहाँहरूलाई र पछि कस्तो खालको भिडियो लिएर आउँ तपाईँहरू सजेस्ट गर्नुहोस्। र आजको लागि मै बिट मार्न चाहेँ। ह्याभ अ गुड डे, थ्याङ्क यू, बाई बाई।